आजको हाम्रो कार्यक्रम रेस्टलेस युथमा यहाँ सम्पूर्णलाई स्वागत छ। गत हप्ता हामीले हाम्रो कार्यक्रममा नागरिक सहभागिता र युवा अगुवाई विषयमा छलफल गरेका थियौं। यसै सन्दर्भमा हामीले युवा तथा खेलकुद मन्त्रालयका उपसचिव श्री रुद्रप्रसाद अधिकारीज्यू तथा राष्ट्रिय स्वयंसेवक सम्मेलनमा सहभागी हुनुभएका कोक्यापका अध्यक्ष श्री बासु ढकालजीसँग कुराकानी गरेका थियौं। साथसाथै उक्त कार्यक्रममा सहभागी हुनुभएका युवाहरूलाई स्वयंसेवा क्षेत्रमा युवाहरूको सहभागिताको महत्त्वबारे उहाँहरूको दृष्टिकोण बुझ्ने प्रयास गरेका थियौं। यसै सन्दर्भमा आजको कार्यक्रममा रेस्टलेस डेभलपमेन्टका बोर्ड मेम्बर श्री अनिल चित्रकारज्यू, साथका संस्थापक सदस्य श्री कृतिष्मा कार्कीज्यू तथा एआइएन अन्तर्गत पिस एन्ड युथ वर्किङ ग्रुपका कोअर्डिनेटर श्री सरिता कार्कीज्यूसँग कुराकानी गर्नेछौँ। साथसाथै साथका युवा साथीहरूसँग समृद्ध विश्व निर्माणमा युवासँगको साझेदारी विषयमा उहाँहरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रमतर्फ लागौँ। तपाईँ रेस्टलेस डेभलपमेन्टमा बोर्ड मेम्बर हुनुहुन्छ, के कस्ता कारणले गर्दा तपाईँ यस संस्थामा आबद्ध हुनुभयो? अब मेरो विचारमा जुन रेस्टलेस डेभलपमेन्टले जुन समूह चाहिँ प्रतिनिधित्व गर्छ नि, अब नेपालमा युवा भनेको अहिले हाम्रो जनसङ्ख्याको हिसाबले झन्डै आधा भाग चाहिँ युवाहरूले ओगटेको छ र यो चाहिँ विकासोन्मुख देशहरूको सबै जस्तो देशहरूमा हेऱ्यौँ भने अधिकांश जनसङ्ख्या चाहिँ कम उमेरको हुन्छ, एउटा त्यो। तर दोस्रो चाहिँ जुन हामी परिवर्तनको आशा गर्छौँ अथवा जुन परिवर्तन हामी चाहन्छौँ अथवा विकासको कुरा गर्छौँ त्यसको लागि पनि सिपालु व्यक्तिहरूको आवश्यक पर्छ र ती सिपहरू चाहिँ धेरै जस्तो युवाहरूसँग हुन्छ। किनभने नेपालकै सन्दर्भमा हेर्ने हो भने सबभन्दा पहिलो पुस्ता जसले पढ्या छ, कलेज गएको छ अथवा सिपालु भएर विदेशहरू घुमेका छन्, हेरेका छन्। सो यो दुईवटा कुराहरू, एउटा चाहिँ सङ्ख्याको हिसाबले धेरै र दोस्रो चाहिँ सिपको हिसाबले पनि सबभन्दा सिपालु वर्ग भएकोले रेस्टलेस डेभलपमेन्टसँग काम गर्नुको मुख्य उद्देश्य चाहिँ त्यो समूहसँग काम गर्नुको लागि हो। यस वर्षको अन्तर्राष्ट्रिय युवा वर्षको नारा समृद्ध विश्व निर्माणको लागि युवासँग साझेदारी हो। त्यस्तै नेपालको सन्दर्भमा चाहिँ युवासँगको साझेदारीमा समृद्ध नेपालको निर्माण हो। यसलाई यो दिवसलाई विभिन्न युवासँग सरोकार राख्ने सङ्घ संस्थाहरूले कसरी व्यवहारमा उतार्न सक्छन्? दिवस मनाउनुको मुख्य उद्देश्य के भन्दाखेरि यी कुराहरूलाई चाहिँ कसरी विश्व समुदाय अगाडि चाहिँ राख्ने र त्यसलाई चाहिँ कसरी प्राथमिकतामा ल्याउने भन्ने मात्रै हो। र यो समृद्धि भन्ने जुन शब्द छ नि, त्यो समृद्धि भनेको खालि पैसाको हिसाबले मात्रै होइन कि विकासको हिसाबले अथवा पढाइको हिसाबले र त्योभन्दा पनि ठुलो चिज चाहिँ अवसरको हिसाबले कि सबैले चाहिँ समान अवसर पायो भने यो संसार चाहिँ अझ समृद्ध हुन्छ। र त्यहाँ पुग्नलाई कोसँग काम गर्ने त, अथवा त्यस्तो काम गर्नलाई नयाँ आइडियाहरू, प्रविधिहरू अथवा नयाँ चाहिँ सोचहरू कसले ल्याउँछ त भन्दाखेरि फेरि युवाहरूले नै ल्याउँछन्। उनीहरूमा चाहिँ त्यस्तो सिप छ, त्यस्तो विचार छ भन्ने हिसाबले यस्तो खालको कार्यक्रम चाहिँ सुरु भएको हो। सो यसलाई चाहिँ सबैले मनन गरेर आफ्नो आफ्नो काममा, तपाईँ ब्याङ्कर हुनुहोस् अथवा सरकारी नीति बनाउने व्यक्ति होस् अथवा कुनै विकास संस्था होस्, यस्तो कुराहरू हामीले मनन गरेर आफ्नो कार्यक्रमभित्र चाहिँ कसरी यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर सबैले अलिकति यसलाई चाहिँ इन्टरनलाइज गर्ने भन्छौँ नि, भित्र चाहिँ आत्मसार गर्ने चाहिँ काम भयो भने यसबाट चाहिँ हामी केही सफलता चाहिँ प्राप्त गर्न सक्छौँ। हरेक वर्ष नेपालले पनि अगस्त 12 को दिनमा अन्तर्राष्ट्रिय युवा वर्ष युवा दिवस मनाइरहेको छ। तपाईँले यस दिवसलाई कसरी हेर्नुहुन्छ? तथ्याङ्क हेऱ्यौँ भने वर्षको आधा मिलियन अथवा 5 लाख युवाहरूले चाहिँ एसएलसी जाँच दिन्छन्। तर एयरपोर्टमा तथ्याङ्क हेऱ्यौँ भने दिनको 1200 को दरले 365 दिनले गुन्ने हो भने झन्डै 5 लाख नै युवाहरू चाहिँ विदेश जान्छन्। अब यहाँ कुरो के हुन्छ भने अवसर नभएको कारणले एउटा, तर दोस्रो चाहिँ अवसर भए पनि आफ्नो पुरा क्षमता देखाउने चाहिँ ठाउँ नभएको कारणले धेरै व्यक्तिहरूले बाहिरतिर हेर्ने चाहिँ हाम्रो हुन्छ। सो त्यसैले अहिले नेपालको लागि एउटा ठुलो चुनौती के भन्दाखेरि समृद्ध नेपाल सृजना गर्ने भनेको ती दिनको 1200 युवाहरू जसले चाहिँ बाहिरतिर हेर्न थालेछ उनीहरूलाई नेपालमै अवसर सृजना गर्ने हिसाबले अहिले तत्काल हामीले काम गर्न सुरु गर्यौँ भने एक नेपालमै अवसर छ, विदेश जानु पर्दैन भन्ने एउटा सम्भव बन्छ। तर दोस्रो चाहिँ विदेशमा गइसकेकोहरूले पनि अब मसँग सिप छ होइन, मैले चाहिँ अब काम गर्न सक्छु, त्यसैले काम गर्ने हो भने नेपालमै गर्छु भनेर फिर्ता आउने वातावरण पनि हामी बनाउन सक्यौँ भने यसको जुन यो दिवस मनाउने सन्दर्भ छ नि, त्यो चाहिँ अहिलेको लागि एकदमै भनौँ न काम लाग्दो पनि र हाम्रो भविष्यको लागि पनि एकदम उपलब्धिमूलक चाहिँ हुन्थ्यो। हस्, तपाईँको विचारको लागि धन्यवाद।
उत्तरदायित्व निभाउने, धर्म र संस्कृतिलाई संरक्षण गर्ने, कल्याणकारी सूचना निःशुल्क प्रसारण गर्ने, जनसेवा प्रसारणको अवधारणा अनुसार टेलिभिजन स्टेसन सञ्चालन हुँदैछ। युथ टिभी कमिङ सुन। होटल सेतो गुराँस अनुभवी तथा दक्ष कुकहरूद्वारा स्वस्थ सफा खाना बनाइनेका साथसाथै रेस्टुरेन्ट र बार पनि भएको शान्त वातावरणमा पर्याप्त पार्किङ सुविधा भएको यस होटल सेतो गुराँसमा कुनै पनि विवाह, व्रतबन्ध, गोष्ठी तथा सेमिनार गर्नु परेमा हामीलाई सम्पर्क राख्नुहोला। होटल सेतो गुराँस बालौटार। फोन नम्बर 44355563। मोबाइल नम्बर 9840 80 87 21। साथ अर्थात् सहयोग सँगसँगै सन् 2004 जुन 25 तारिकका दिन सामाजिक कार्य पढेका विद्यार्थीहरूले आफ्नो एक समूह बनाए। सन् 2004 25 सेप्टेम्बर तारिकका दिन यी समूहद्वारा साथ नामक कार्यक्रमको आयोजना गरे। उक्त दिनलाई साथको इतिहासका लागि मात्र नभएर सही तवरमा सामाजिक कार्य गर्नेहरूका लागि पनि महत्त्वपूर्ण दिन भन्न सकिन्छ। युवाहरूको जोश, जाँगर र सृजनात्मक विचारद्वारा यस संस्थाले विभिन्न सामाजिक मुद्दाहरू जस्तै HIV र एड्स, लागु पदार्थ दुर्व्यसनी, बाल अधिकार र वातावरणका सवालमा सकारात्मक परिवर्तनका लागि कार्यक्रम गर्दै आइरहेका छन्। विगत 8 वर्षमा यस संस्थाले अरू धेरै संस्था र युवा वर्गलाई सामाजिक कार्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनका लागि प्रेरणा जगाएको छ। यस संस्थाको उद्देश्य युवा सामाजिक कार्यकर्ताको लागि सहज वातावरण बनाइदिनु, HIV र एड्स जस्तै अरू सामाजिक मुद्दाहरूका लागि युवाका लागि युवा पैरवी अवधारणालाई प्रवर्धन गर्नु, पिछडिएका र पछाडि पारिएका व्यक्तिहरूको अधिकारको संरक्षण र प्रवर्धनका लागि पहल गर्नु रहेको छ। साथले हाल HIV र एड्सको सवालमा युवाका लागि युवा पैरवी अवधारणा बोकी रेडियो कार्यक्रम पनि चलाउँदै आएको छ। आज हामीसँग साथका संस्थापक सदस्य कृतिस्मा कार्कीजी हुनुहुन्छ। आउनुहोस् उहाँसँग छोटो मिठो कुरा गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद राजेन्द्रजी। साथ कहिले र किन स्थापना भयो? साथ भनेको चाहिँ हाम्रो एउटा युथ लेड अर्गनाइजेसन हो। यो चाहिँ सन् 2004 सालमा हामी चाहिँ पहिला त्यतिखेर सेन्ट जेभियर्स कलेजमा विद्यार्थीहरू थियौँ, सोसल वर्क स्टुडेन्ट्स। अनि हामी चाहिँ 11 जना विद्यार्थीहरू मिलेर चाहिँ हामीले पनि समाजप्रति एउटा कुनै दायित्व हुन्छ भनेर हामीले त्यो फिल गऱ्यौँ होइन। त्यही अन्तरालमा चाहिँ हामीले यो ग्रुप फर्म गरायौँ। सो अलमोस्ट 8-9 वर्ष भइसक्यो हामीले यो साथ इस्टाब्लिस गरेको। साथले हालसालै के कस्तो कार्यक्रम गर्दै आइरहेको छ? हजुर, साथ भनेको यो SAATH जुन यो यसको फुल फर्म चाहिँ सोशल सर्भिस अवेरनेस रेजिङ एन्ड एडभोकेसी फर ट्राङ्क्विलिटी एन्ड ह्युम्यानिटी हामीले यसरी नामाकरण गरेका छौँ। तर अब एकदमै सिम्प्लिफाइड रूपमा भन्ने हो भनेदेखि चाहिँ हाम्रो एउटा कस्तो विश्वास छ भनेदेखि चाहिँ हामी एक्लै जुन काम गर्न सक्छौँ त्यही कामलाई चाहिँ हामीले ग्रुपमा गऱ्यो भने त्यसको अझै धेरै इफेक्टिभ हुन्छ भनेर हामीले चाहिँ यो साथ भनेर चाहिँ हाम्रो समाजमा जति पनि अब सामाजिक भनौँ न एउटा दायित्व हुन्छ नि, हामीले त्यो फिल गरेर चाहिँ समाजमा भएको अब ड्रग्सको प्रब्लम भयो अथवा भनौँ न HIV र एड्स जस्तो एकदमै सेन्सिटिभ इस्यु भयो, ट्राफिकिङदेखि लिएर वृद्धहरूको लागि हुन्छ नि, यो सबै हामीले इस्युलाई चाहिँ भनौँ न समकरण गरेर चाहिँ हामी यसमा लागि परेका छौँ। अनि अर्को हाम्रो रिसेन्ट प्रोग्राममा चाहिँ हामीले रेस्टलेस डेभलपमेन्ट भन्ने एउटा युथ लेड अर्गनाइजेसनै भयो, उहाँहरूसँग हामीले एउटा पार्टनरसिप गर्न लागिरहेछौँ होइन। अहिले हाम्रो यो स्टार्ट पनि भइसक्यो। त्यसमा चाहिँ यो डान्स फर लाइफ भन्ने जुन उहाँहरूको प्रोजेक्ट छ होइन, त्यसमा हामीले एउटा स्कुल अवेरनेस प्रोग्राममा हामी 2 जना मिलेर हामी पार्टनरसिप गर्दैछौँ। आज 13औं अन्तर्राष्ट्रिय युवा दिवस, जसको नारा समृद्ध विश्व निर्माणमा युवा सङ्घको साझेदारी रहेको छ।
नेपालको सन्दर्भमा यो नारा कतिको सान्दर्भिक रहेको छ? युवा भनेको चाहिँ अब एउटा उत्साह हुन्छ, एउटा उमङ्ग हुन्छ होइन, एउटा जोस जाँगर हुन्छ, प्लस हाम्रो अब एजुकेसनले गर्दाखेरि हामी धेरै नै एफिसियन्ट छौँ। त्यही भएर अब देशको लागि विश्वको लागि हाम्रो दायित्व चाहिँ एकदमै ठुलो छ जस्तो मलाई फिल हुन्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद कृति। धेरै धेरै धन्यवाद आर्जुनजी। आज 13औं अन्तर्राष्ट्रिय युवा दिवस, जसको नारा समृद्ध विश्व निर्माणमा युवासँगको साझेदारी रहेको छ। यसै सन्दर्भमा हामीले साथका युवा साथीहरूसँग दृष्टिकोण बुझ्ने प्रयास गरेका थियौँ। हेरौँ उहाँहरूको विचार। हामी युवाहरूले चाहिँ नयाँ इनिसिएटिभ लिएर अगाडि बढ्नुपर्छ। कुनै पनि सिस्टम चेन्ज हुँदाखेरि युवाहरूले नयाँ अध्ययन गरिरहेको हुन्छ। त्यसको कारणले गर्दा युवाहरूले नै गर्दा नै उहाँले चाहिँ नयाँ कुराहरू जान्ने मौका पाइरहेको हुन्छ रिसर्चहरूको थ्रुबाट। त्यसको कारणले चाहिँ युवाहरूले चाहिँ नयाँ इनिसिएटिभहरू लिनु पर्यो, इन्भल्भ हुनु पर्यो। पुरानो सिस्टम बिग्रियो भन्नेमा त्यसलाई धिक्कारेर बस्नु भएन, त्यो सिस्टमलाई चेन्ज गर्नु पर्यो, आफू त्यो सिस्टममा छिरेर चेन्ज गर्नु पर्यो। त्यसरी नै इनिसिएटिभ लियो भने चाहिँ युवाहरूले चाहिँ समृद्ध समाज, समृद्ध विश्वको लागि के गर्न सक्ला भन्ने जस्तो लाग्छ। मेरो विचारमा चाहिँ समृद्ध विश्व निर्माणको लागि युवाहरूलाई चाहिँ हरेक क्षेत्रमा इन्भल्भ गराएर उहाँहरूको आइडियाजहरू, क्रिएटिभ आइडियाजहरू, एन्टरप्रेन्योरल आइडियाजहरू, स्किल्सहरू, नलेजहरू चाहिँ इम्प्लिमेन्ट गराएर सर्टन एरियाजहरूमा मात्रै उहाँहरूलाई इन्भल्भमेन्ट नगराइकन कि अरू देश विश्व विकासको लागि जुन जुन सेक्टरहरूमा इन्भल्भमेन्ट हुन जरुरी छ, जस्तै कि पोलिटिक्स, पोलिसी बनाउने क्षेत्रहरू, यस्तो क्षेत्रहरूमा पनि उहाँहरूलाई इन्भल्भमेन्ट गराएर चाहिँ हामीले नयाँ नयाँ नीतिहरू बनाएर उहाँहरूको आइडियाजहरू हालेर चाहिँ एउटा समृद्ध विश्वको विकास गर्न सक्छ जस्तो लाग्छ। टेक्नोलोजीमा धेरै राम्रो गर्नुहुन्छ। सोसियल मिडियाहरूको युजबाट चाहिँ होइन ठुलो ठुलो चेन्ज भइरहेको छ विश्वभरि नै। त्यस्तै नेपालमा पनि युवाहरूलाई चाहिँ टेक्निकल फिल्ड मात्र नभएर अब चाहिँ पोलिटिकल सेक्टर हुन्छ कि होइन, सोसियल सेक्टरहरूमा एकदमै धेरै अवसर दिएर उहाँहरूलाई इन्भल्भ गराउन सक्यो भने चाहिँ उहाँहरूले समृद्ध नेपालको लागि चाहिँ ठुलो भूमिका अथवा समृद्ध विश्वकै लागि ठुलो भूमिका खेल्न सक्नुहुन्छ। युवाहरूलाई कुन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ र आफूलाई जुन कुरामा एकदम रुचि छ, जसरी कि टेक्नोलोजीको फिल्डमा, राजनीतिमा भयो, सामाजिक क्षेत्रमा भयो, होइन आर्थिक क्षेत्रमा भयो, उहाँहरू लाग्न सक्नुहुन्छ र त्यसरी नै एउटा समृद्ध समाजको निर्माण हुन्छ र समृद्ध समाज निर्माणका साथसाथै एउटा समृद्ध विश्वको पनि हामी परिकल्पना गर्न सक्छौँ। सामाजिक उत्तरदायित्व निभाउने, धर्म र संस्कृतिलाई संरक्षण गर्ने, कल्याणकारी सूचना निःशुल्क प्रसारण गर्ने। जनसेवा प्रसारणको अवधारणा अनुसार टेलिभिजन स्टेसन सञ्चालन हुँदैछ। युथ टिभी कमिङ सुन। आज हामीसँग सरिताजी हुनुहुन्छ।
एसोसिएसन अफ इन्टरनेसनल एनजिओज अन्तर्गत पिस एन्ड युथ वर्किङ ग्रुपको कोअर्डिनेटर। सन् 2012को इन्टरनेसनल युथ डेलाई कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ? एआइएनको युथ वर्किङ ग्रुपले यसपालि पहिलाको विगतका वर्षमा जस्तै गरेर एउटा कार्यशाला गोष्ठी चाहिँ आयोजना गर्न लागिरहेको छ। यसमा हामीले युथ मिनिस्ट्री र शान्ति मन्त्रालयसँग पनि सहकार्य गरेर यसलाई चाहिँ आयोजना गर्न लागिरहेका छौँ। हाम्रो सबै पार्टनरहरूको कार्यक्षेत्रबाट जम्मा 40 जना युथहरूलाई चाहिँ सहभागी गराएर यो कार्यशालामा हामीले युथ र पोलिटिकल पिस बिल्डिङ, इकोनोमिक पिस बिल्डिङ र सोसियल पिस बिल्डिङ थिममा चाहिँ सेसनहरू सञ्चालन गरेर एउटा क्रस सेयरिङको वातावरण सृजना गरेर एकअर्कामा सिकाइको आदान प्रदान गरेर चाहिँ यो वर्षको युवा वर्ष चाहिँ हामीले सेलिब्रेट गर्ने उद्देश्य राखेका छौँ, गर्ने विचार गरेका छौँ। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नारा चाहिँ बिल्डिङ अ बेटर वर्ल्ड पार्टनरिङ विथ युथ भनेको छ। त्यसै नेपालको सन्दर्भमा चाहिँ युवासँगको साझेदारीमा समृद्ध नेपालको निर्माण भनिएको छ। हजुरले भर्खर भन्नुभएको कार्यशाला गोष्ठीमा चाहिँ यो नारालाई कसरी चाहिँ एड्रेस गर्नुहुन्छ? साझेदारीता त हामीले हाम्रो सबै सदस्य संस्थाहरू मार्फत युवा केन्द्रित भएर साझेदारीता चाहिँ गर्दै आएका हौँ। अब यो लोगो र यसपालिको चाहिँ मूल नारालाई त हामीले पहिलादेखि नै हाम्रो सदस्यहरूबाट चाहिँ हामीले युवा फोकस्ड, युथ फोकस्ड कामहरूबाट चाहिँ हामी धेरै नै गरिसकेका छौँ। तर युथ एज पिस बिल्डर्स भनेर भने जुन युवा शान्ति निर्माणकर्ताहरू हुन् भन्ने ठोस हामीले चाहिँ जुन एउटा सन्देश दिन गइरहेको छौँ, यो कार्यशाला गोष्ठीबाट चाहिँ समृद्ध नेपाल बनाउनलाई, शान्त नेपाल बनाउनलाई चाहिँ अवश्य योगदान पुग्छ। किन त्यसमा हामीले चाहिँ केस स्टडिजहरू जस्तो युवाहरू परिचालित, जस्तो केयर नेपालकै परिप्रेक्ष्यमा भन्ने हो र अन्य युएमएनहरूले सबैले युवाहरूलाई चाहिँ जसरी परिचालित गरेको छ त्यो एउटा उदाहरण लिएर चाहिँ हामीले चाहिँ रूपान्तरण गर्न खोजिरहेको अवस्थामा केही न केही चाहिँ समृद्ध नेपालमा योगदान पुग्छ नै भन्ने चाहिँ हामीले लिएको छौँ र त्यसरी यस वर्षको नारालाई चाहिँ यसले चाहिँ एड्रेस गर्छ भन्ने जस्तो मलाई लागेको छ। र केस स्टडिजहरू हाम्रो युवाहरूले जुन सशक्त रूपमा, स्थानीय रूपमा सङ्गठित गरेर समुदायलाई परिचालित गरेर त्यसमा शान्ति निर्माणका पहलहरू यस्ता यस्ता हुन्छन् भन्ने जुन ज्वलन्त उदाहरणहरू विभिन्न जिल्लामा चाहिँ उगार्छ, त्यसलाई एकत्रित पारेर हामीले राष्ट्रिय स्तरमा युवा तथा खेलकुद मन्त्रालय र शान्ति तथा पुनर्निर्माण मन्त्रालयहरूसँग को उपस्थितिमा जुन हामीले चाहिँ एउटा सेयरिङ गर्दैछौँ, त्यसले नै चाहिँ हामीलाई अधिराज्यभरि हाम्रो युवाहरू चाहिँ शान्ति निर्माणकर्ताहरू हुन् र हुन सक्छन्, युवा या युवती दुवै चाहिँ हुन सक्छन् भन्ने कुरा चाहिँ सन्देश दिन्छ। र यसरी चाहिँ हामीले अन्तर्राष्ट्रिय युवा वर्षको सेलिब्रेसनमा पनि कन्ट्रिब्युट गरेर एआइएनको पिस वर्किङ ग्रुपले युथ एन्ड पिस वर्किङ ग्रुप भनेर यसपालि हामीले यसलाई नवीकरण पनि गरेको अवस्थामा चाहिँ हामीले योगदान दिन्छौँ जस्तो हामीलाई लाग्यो। अन्तमा रेस्टलेस डेभलपमेन्टले जुन एउटा युथ इनिसिएटिभ्सहरूलाई सञ्चार माध्यमबाट यसका मुद्दाहरूलाई लिएर चाहिँ जुन व्यापक सञ्चारीकरण गरेको छ, त्यसबाट आज दिएको मलाई यो मौकालाई चाहिँ म रेस्टलेस डेभलपमेन्टलाई धेरै धन्यवाद दिन चाहन्छु र रेस्टलेस डेभलपमेन्ट लगायत हाम्रो सबै युथ एन्ड पिस वर्किङ ग्रुपहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
समृद्ध विश्व निर्माणमा युवासँगको साझेदारी। यसै विषयलाई अँगाल्दै विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरिरहेका छन्। हामीले आजको हाम्रो कार्यक्रम यसै विषयमा केन्द्रित गरेका थियौँ। आशा गर्छौँ समस्त राष्ट्र निर्माणमा युवासँगको भूमिका र साझेदारीलाई यहाँहरूले पनि मनन गरिदिनुहुनेछ। केही राय सल्लाह सुझाव भएमा हामीलाई info.nepal@restlessdevelopment.org मा सम्पर्क गर्नुहोला। हवस् त, आजको लागि यति नै। अर्को हप्ता अर्को कुनै नयाँ विषयलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।